पछाडि 6 अध्याय हामीले गऱ्यौँ। तर आज हामीहरू चाहिँ 1 अध्यायको 15 देखि 23 पदसम्म म तपाईँको बिचमा प्रभुले जसरी अगुवाई गर्नुभयो म त्यसरी तपाईँको बिचमा पढ्न गइरहेको छु। तपाईँको बाइबल पनि तपाईँ खोलिराख्न सक्नुहुनेछ। म यहाँको लागि पढ्न गइरहेको छु। 1 अध्याय एफएसीको 15 पददेखि 23 पदसम्म। द बुक अफ एफिसियन्स च्याप्टर 1 verse 15 to 23 म यहाँको लागि पढ्नेछु। प्रभु यीशु ख्रीष्टप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा मैले सुनेको कारणले नै मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीले जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगमा मात्र होइन र आउने युगमा पनि जति नाउँहरू छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। आउनु सबै छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता पुत्र पवित्र आत्मा तपाईँ हामीहरूको बिचमा हुनुहुन्छ। तपाईँको उपस्थितिको लागि हामी तपाईँप्रति कृतज्ञ चढाउँदै प्रभु हामी यस वचनलाई ग्रहण गर्छौँ किनकि तपाईँको आत्माले भन्नुहुन्छ जसको कान छ त्यसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि पवित्र आत्मा हामीसँग बोल्नुहोस् हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँको वचन जसले हामीलाई जीवन दिन्छ, जसले हामीलाई मार्गदर्शन गर्छ, जसले हामीलाई प्रभु उज्यालो दिन्छ र हाम्रो नीति तपाईँको वचन नै पथ प्रदर्शक हो। अनि प्रभु तपाईँले हामीलाई सधैँ ज्योतिमा तपाईँको वचनले नै हिँडाउनुहुन्छ। अनि त्यही वचनलाई हामी ग्रहण गर्छौँ। हामी सबैलाई अनुग्रह गर्नुहोस् येशू ख्रीष्टको पवित्र निउच्च नाउँमा। आमेन। ओके, आजको यो खण्ड चाहिँ नेपाली बाइबलमा चाहिँ अलिकति फरक प्रकारले वर्णन गरेको छ तर अङ्ग्रेजी बाइबलमा चाहिँ स्पष्ट लेखेको छ। नेपाली बाइबलमा चाहिँ प्रभु यीशु ख्रीष्टप्रति रहेको तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा सुनेको कारणले नै भनेर लेखेको छ। तर अङ्ग्रेजीमा चाहिँ सुरुमा फर दिस रिजन भनेर लेखेको छ। यो कारणले गर्दाखेरि यसकारण आजको यो खण्ड चाहिँ यस कारणले गर्दाखेरि भनेर हामी सुरु गर्नुपर्ने हुन्छ। योभन्दा अघि केही कुरा अघिबाटै महत्त्वपूर्ण कुरा चाहिँ पावलले बोलिसकेका छन् भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। अनि सायद तपाईँले पास्टर सन्तोषबाट सुन्नुभयो, उहाँले 3 देखि 14 पदसम्म ख्रीष्टमा हामीलाई दिनुभएको त्यो आशिषको बारेमा र मेजर के भन्नु विशेषतया 5वटा आशिषको बारेमा पावलले त्यो मण्डलीलाई अघिबाट लेख्दछन्। 3 देखि 14 पदसम्म कि परमेश्वरले हामीलाई संसारको जग बसाल्नुभन्दा अघि नै उहाँले हामीलाई चुन्नुभयो है, उहाँले हामीलाई चुन्नुभयो। अनि त्यो चाहिँ ग्रिक शब्दबाट हेऱ्यो भने चाहिँ उहाँले लाखौँको बिचबाट हामीलाई आफ्नै हातले छानेर निकाल्नुभयो। अहिले संसारमा लगभग 7 अर्ब मानिसहरू छन् तर प्रियहरू तपाईँ र म उहाँको छोराछोरी हुनको निम्ति परमेश्वरले हामीलाई चुन्नुभयो। अनि चुन्नुभयो भन्ने कुरा चाहिँ हामीले सहज रूपमा लिनु हुँदैन। यो चाहिँ परमेश्वरले हामीलाई 7 अर्ब मानिसको बिचबाट तपाईँ अनि मलाई आफ्नो सन्तान हुनको निम्ति उहाँले हामीलाई भिडहरूबाट आफ्नो हातले निकाल्नुभयो। अनि दोस्रो कुरा चाहिँ पावलले लेख्छ उहाँले हामीलाई सन्तान बनाउनु भयो। अङ्ग्रेजीमा चाहिँ ही एडप्टेड अस इन्टु हिज फ्यामिली। उहाँले हामीलाई धर्मपुत्र हुनको निम्ति उहाँले हामीलाई चुन्नुभयो। किन उहाँ यो एडप्सन भन्ने शब्द चलाइएको छ धर्मपुत्र भन्ने शब्द? किन भन्दा चाहिँ धर्मपुत्र चाहिँ जहिले पनि लिगल्ली विधिवत रूपमा कानुन रीतिले एडप्ट गर्ने कुरा हो, लिने कुरा हो। अथवा ख्रीष्टले पनि हामीलाई के भनौँ ख्रीष्ट यीशुले हामीलाई पनि कानुनी रीतिले वैधानिक तवरले नै उहाँले हामीलाई आफ्नो पुत्रको रूपमा
उहाँले हामीलाई ग्रहण गर्नुभयो। पछि 2 अध्यायमा आएर पावलले कसरी यहुदी ती मण्डलीलाई, ती यहुदी घरानाबाट आएकाहरूलाई पनि यो कुरा बताउन चाहन्छन्, अनि गैर यहुदीबाट अथवा अन्य जातिहरूबाट आएकोहरूलाई यो कुरा लेख्न चाहन्छन् कि परमेश्वरले यो बिचको छेक्ने बाडलाई तोडेर उहाँले हामीलाई मिलाप गराउनु भयो। अब चाहिँ विदेशी र परदेशी भन्ने छैन, तर उहाँले हामीलाई एउटै सँगै उहाँको परिवारका सदस्यहरू बनाउनु भएको छ भनिकन पावलले 2 अध्यायमा गएर लेख्दछन्। यसका प्रियहरू, उहाँले हामीलाई चुन्नुभयो अनि उहाँले हामीलाई आफ्नो पुत्रको रूपमा ग्रहण गर्नुभयो। यसमा पावलले रोमीको पत्रमा लेख्छ, उहाँले उहाँलाई अब्बा र पिता भनी पुकार्ने अवसर पनि दिनुभयो। तेस्रो कुरा पावलले लेख्छन् कि 3 देखि 14 पदसम्म उहाँले हामीलाई तेस्रो आशिषको स्वरूप उहाँले हामीलाई छुटकारा दिनुभयो, हाम्रो पापबाट छुटकारा दिनुभयो। अङ्ग्रेजीमा चाहिँ हि रिडिम अस भनेको चाहिँ रिडेम्सन त्यही शब्द आएको छ, अथवा उहाँले मोल तिरेर छुट्याउनु भयो भनेको, जसको निम्ति हामी योग्य थिएनौँ, जुन मूल्य चुकाउन हामीहरू अयोग्य थियौँ, तर त्यो समयमा नै उहाँले हामीलाई हाम्रो निम्ति मूल्य चुकाउनु भयो र हामीलाई छुटकारा दिनुभयो। अनि त्यसपछि चौथो आशिष चाहिँ 11-12 पद पावल लेख्छन्, त्यो चाहिँ उहाँले हामीलाई उत्तराधिकारी दिनुभयो। नेपाली बाइबलमा चाहिँ त्यो स्पष्ट लेखेको छैन, तर अङ्ग्रेजी बाइबलमा चाहिँ हि इनहेरिटेड अस, उहाँले हामीलाई आफ्नो के भन्नु इनहेरिटेन्स, उहाँको सम्पत्तिमाथि हक पनि दिनुभयो। ख्रिस्टमा जे छ सबै कुरामाथि हामीलाई परमेश्वरले समान हक पनि दिनुभयो। यसका उहाँको आशिषहरूमा, उहाँले राखिदिनु भएको सबै आशिषहरूमा उहाँको पुत्र भएको कारणले गर्दाखेरि चाहिँ उहाँको सम्पूर्ण सम्पत्तिमाथि पनि हामीलाई हक पनि दिनुभयो। र अन्तिम कुरा चाहिँ 13 र 14 पदमा पावल लेख्छन्, उहाँले पवित्र आत्माले हामीलाई छाप लगाउनु भयो र पवित्र आत्मा हाम्रो बैना पनि हुनुहुन्छ र उहाँको उद्धारको निम्ति, भविष्यको निम्ति पनि पवित्र आत्मा बैना स्वरूप हामीलाई दिनुभयो भनिकन लेख्दछन्। अब त्यस पछाडि पावलले चाहिँ यस कारणले गर्दा भनेर 15 पदमा फर दिस रिजन, यस कारणले गर्दाखेरि पावलले त्यहाँबाट जोड्दछन्। आजको खण्डमा तपाईँले याद गर्नुभयो भने चाहिँ विशेष गरी हामीलाई 4वटा बुँदामा विभाजन गर्न सक्छौँ। 15 पदमा पावलले के कुराले पावललाई प्रार्थना गर्नको निम्ति प्रेरित गर्दछ, अनि 16 देखि 19 को पहिलो भागसम्म चाहिँ परमेश्वरले तिनीहरूलाई बुद्धि र ज्ञान दिनुभएको होस् भनेर पावलको प्रार्थना, अनि 19 को दोस्रो खण्ड बीबाट चाहिँ 21 पदमासम्म चाहिँ ख्रिस्टको पुनरुत्थान र स्वर्गारोहणले परमेश्वरको शक्तिलाई प्रकट गर्दछ, र 21 र 22 पदमा चाहिँ सबै कुरामाथि ख्रिस्ट नै राज्य गर्नुहुन्छ। अनि विशेष गरी आजको यो खण्डमा तपाईँहरूले 15 देखि 23 पदसम्म हेर्नुभयो भने चाहिँ सबभन्दा महत्त्वपूर्ण शब्द चाहिँ त्यसलाई हामी कीवर्ड भन्छौँ, की फ्रेज, त्यो सबभन्दा महत्त्वपूर्ण शब्द चाहिँ अथवा के भन्छ फ्रेज, एउटा अनुच्छेद वाक्य चाहिँ हो तिमीले जान्न सक। अङ्ग्रेजीमा चाहिँ ड्याट यु मे नो भनेर छ, नेपालीमा ताकि तिमीले जान्न सक। नेपालीमा चाहिँ कि भनेर शब्द सुरु गरेको छ, कि तिमीले जान्न सक। अङ्ग्रेजीमा ड्याट यु मे नो, तिमीले जान्न सक। ओके, त्यो शब्द चाहिँ रिपिटेड वर्ड हो, जान्न सक भनेर। तपाईँले आफ्नो टेक्स्टमा हेर्नुभयो भने चाहिँ त्यो शब्द चाहिँ दोहोरिएको शब्द तपाईँले पाउनुहुन्छ, तिमीले जान्न सक। ओके, पावल यो खण्डबाट सबैभन्दा मुख्य सन्देश चाहिँ हामीलाई दिएको सन्देश यही नै हो कि परमेश्वरले हामीलाई ख्रिस्टमा जुन आशिषहरू दिनुभएको छ त्यो आशिषहरूलाई हामीले जान्न सकौँ भन्ने पावलको प्रार्थना। ओके, पावलले प्राय उनको प्रार्थनामा जति पनि पावलको प्रार्थनाहरू तपाईँले अरू मण्डलीले, चाहे त्यो फिलिपीको मण्डली होस्, थेसलोनिका मण्डलीहरू, चाहे कोरिन्थीको मण्डलीहरू होस्, अरू जति पनि पत्रहरू पावलले लेखे, पावलको पत्रमा एउटा के भन्ने एउटा भिन्नै पावलको लेख्ने शैलीहरू छ र पावलको प्रार्थनामा सबैभन्दा बढी पावलले लेखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनले गरेको प्रार्थना चाहिँ आत्मिक कुराहरूको निम्ति प्रार्थना गर्दछन्। पावलले कहिले पनि भौतिक कुराहरूको निम्ति प्रार्थना गरेको तपाईँ पाउनुहुन्न। पावलको प्रार्थना तपाईँले हेर्नु भने चाहिँ उनले आत्मिक कुराहरूको निम्ति जहिले प्रार्थना गर्दछन्। पावलको जीवनमा आर्थिक कुराहरूको, भौतिक कुराहरूको आवश्यक थिएन भन्ने कुरा होइन, उनी पनि धेरै खाँचोहरूबाट भएर गए। पावलले कोरिन्थीमा बसेर तपाईँले जब हेर्नुभयो प्रिस्किला र अकिलासँग मिलेर उनले कोरिन्थीमा हुँदाखेरि चाहिँ उनले पाल बनाएर त्यहाँबाट पैसा आर्जन गरे, जसको कारणले गर्दा उनको पालको टेन्ट मेकिङ मिनिस्ट्रीबाट पनि उनले आफ्नो सेवकाईलाई सपोर्ट गरे। यसमा पावलले भन्छ म आफ्नै हातले परिश्रम गरेर सेवकाई गर्दछु। यसमा पावलको थुप्रै खाँचोहरू थियो। अनि फिलिपीको पत्र तपाईँले पढ्दै गर्दा तपाईँलाई थाहा हुन्छ 4 अध्यायमा पावलले भन्छ मैले खाँचो छ भनेर भनेको होइन, तर तिमीहरूले जुन भेटीहरू पठायो हाम्रो सेवकाईको लागि त्यो तिमीहरूकै खातामा, तिमीहरूकै हिसाबमा त्यो बढ्दै जाओस् भनेर म
बिन्ती पनि गर्दछु। पावलको जीवनमा पनि थुप्रै अभावहरू भए। कोरिन्थीको पत्र पढ्नु भने पावलले के लेख्छ भन्दा चाहिँ प्रशस्त अभावहरूबाट भएर गए। अनि कति अनिदो रातहरूमा कति भोक र प्यास भनिकन पावलले लेख्दछन्। उनको जीवनमा पावलले धेरैचोटि अभाव र खाँचोहरूको सामना गरे। तर पावलले कहिले पनि उनको जीवनको लक्ष्य चाहिँ, उनको जीवनको केन्द्र चाहिँ ती कुराहरू कहिले पनि भएनन्। प्राय हाम्रो प्रार्थनाको, म एज अ पास्टर पनि हाम्रो मण्डलीमा पनि धेरैचोटि प्रार्थनाहरू वेदीहरू हुन्छ। प्रार्थनाको समयहरूमा प्राय विश्वासीले आफ्नो परिवारको आवश्यकताको बारेमा धेरैजनाले लेख्नुहुन्छ, धेरैजनाले भन्नुहुन्छ। धेरै कमैले मात्र आत्मिक जीवनको लागि प्रार्थना गर्नुहुन्छ। कतिले नानीहरूको लागि, छोराछोरीको लागि, उनीहरूको पढाइको लागि यी कुराहरू आवश्यक छन्, प्रार्थनाको लागि बाँड्नु आवश्यक होलान्। तर तपाईँ र मेरो जीवनमा सबैभन्दा मुख्य कुरा चाहिँ के हो त? पावलको प्रार्थना तपाईँले हेर्नु भने चाहिँ पावलले भौतिक कुराको लागि कहिले पनि प्रार्थना गरेर त्यति पाउनुहुन्न। प्रायः उनले चाहिँ आत्मिक कुराहरूको निम्ति जीवनमा उनको जीवनको प्रायोरिटी भन्नु, जीवनको प्राथमिकता चाहिँ त्यही नै छ। किनकि पावलले यसो भन्छ, मैले सबै कुरा ख्रिस्टको निम्ति त्यागिसकेँ भन्छ। सबै कुरा चाहिँ मैले ख्रिस्टको लागि तुच्छ सम्झेँ। यो पनि मेरो पोस्टहरू, मेरो के भने फरिसीको म फरिसी हुँ, त्यो बेलाको एउटा असल शिक्षा पाएको व्यक्ति। मेरो विगतमा भएका जति पनि स्टाटसहरू छ म सबैलाई तुच्छको ठान्छु। ती सबै कुरा चाहिँ ख्रिस्टलाई पाउनको लागि बाधा दिने कुरा मात्रै रहेछ। मेरो जीवन मैले हासिल गरेका जति पनि कुराहरू छन् त्यो त ख्रिस्टलाई चिन्नबाट बाधा दिने कुरा मात्रै रहेछन्। यसका मैले ती सबै कुरालाई छोडेर म एउटै कुरामा म अघि बढ्दछु। मेरो जीवनको एउटै लक्ष्य छ, त्यो चाहिँ हो ख्रिस्टलाई चिन्नु र ख्रिस्टलाई चिनाउनु नै हो। टु नो क्राइस्ट एन्ड टु मेक हिम नोन। ख्रिस्टलाई चिन्नु र ख्रिस्टलाई चिनाउनु नै मेरो जीवनको लक्ष्य हो। तपाईँले प्रेरितको पुस्तक पढ्दै जाँदाखेरि तपाईँलाई थाहा छ 20 अध्यायको 24 पददेखि पावलले के भन्छ भन्दाखेरि चाहिँ म फेरि तिमीलाई कहिले देख्ने छैन। अनि एफिससको मण्डलीलाई पावलले यही मण्डलीलाई अन्तिमचोटि उनको विदाईको समयमा मिलेटसको टापुमा एल्डर्सहरूलाई बोलाएर पावलले लेखेको, म सायद तिमीलाई शरीरमा फेरि कहिले देख्ने छैन, तर यो कुरा म तिमीलाई बताउन चाहन्छु, म मेरो जिन्दगीलाई कुनै मूल्यको सम्झिँदैन। तर ख्रिस्टको सुसमाचारको त्यो पुरा गर्नको लागि म मेरो जिन्दगीलाई समर्पण गर्दछु। मेरो जीवनको लक्ष्य पनि यही नै हो। म मेरो जिन्दगीलाई भन्दा बढी ख्रिस्टको सुसमाचारलाई प्रेम गर्छु। यसका उनले बडो मिठो प्रकारले लेखेको छ, म मेरो जिन्दगीलाई कुनै मूल्यको सम्झिँदिनँ। तर ख्रिस्टले जुन कामको निम्ति मलाई बोलाउनु भयो त्यही काम पुरा गर्नको लागि म अगाडि बढ्दछु। पावलले त्यस दिन उसो एफिससको मण्डलीलाई प्राय उनले कहिले भेट्न पाए। उनी रोम गए, यरुसलेममा गए, उनी पक्रा परे, त्यस पछाडि उनी रोम गए र त्यस पछाडि उनी फेरि फर्किआउने उनले कहिले मौका पाएनन्। पावलको जीवनको निम्ति भौतिक कुराहरू आवश्यक त थियो, तापनि ती कुराहरू चाहिँ जीवनको प्रायोरिटी कहिले हुन सकेन। अहिले हामी मोडर्न सोसाइटीमा छौँ होइन, हामी यस्तो मोडर्न वर्ल्डमा छौँ। आज हाम्रो जीवनका धेरै जस्तो फिक्री र चिन्ताहरू चाहिँ यही भौतिक कुराहरू नै छन्। हामी बिहान उठेदेखि बेलुकासम्म भौतिक कुराको विषयमा पनि चिन्ता गर्छौँ, फिक्री गर्छौँ। हाम्रो नानीको भविष्यको बारेमा फिक्री गर्छौँ, हाम्रो आफ्नै परिवारको बारेमा, आफ्नै जीवनको बारेमा, आर्थिक कुराको बारेमा हामीलाई यति धेरै फिक्रीहरूले यति धेरै हामीहरू चारैतिरबाट मिचिएका छौँ। त पावलको जिन्दगीमा के थियो र जसको बारेमा पावलले यति धेरै फिक्री गर्न सक्दथे? तपाईँले दोस्रो तिमोथी 4:13 पदमा पढ्नु हुँदा थाहा हुन्छ पावलले कसरी तिमोथीलाई लेखेका थिए। तिमोथी तिमी आयो भने, मलाई भेट्न आइहाल्यो भने, भेट्न सक्न आउने अवस्था त थिएन, किनकि समुद्री यात्रा गरेर हिँड्नुपर्ने थियो, आउनुपर्ने थियो। तर आयो भने चाहिँ त्रोआसमा कार्पस भन्ने साथीका मैले मेरो छोडेको खास्टो छ र मेरो पुस्तक तिमीहरू चर्मपत्र लिएर आऊ भनेर उनले लेख्दछन्। जीवनमा पावलको साथमा भएको एउटै सम्पत्ति त एउटा खास्टो मात्रै रहेछ है। अनि त्यो खास्टो पनि उनले कार्पस कहाँ छोडेर आएका रहेछन्। सायद उनलाई थाहा थियो होला रोममा जाडो हुन्छ, लिएर आउन चाहन्थे, तर उनले आउन सकेका थिएनन्। यदि तिमोथी आयो भने एउटै खास्टो जीवनमा उनले जिन्दगीभर कमाएको उनको सम्पत्ति भने एउटै खास्टो रहेछ, त्यही खास्टो पनि लिएर आऊ भन्छ। तपाईँ कल्पना गर्नुहुन्छ उनको लागि त्यति नै थियो, जीवनको लागि फिक्री गर्ने कुराहरू केही पनि थिएन। अनि पावलको प्रार्थना तपाईँले आज हामी हेर्दैछौँ यो खण्डलाई, तपाईँ र मैले यो खण्डलाई बुझ्नु जरुरी पनि छ। यसमा तपाईँको बाइबल पनि तपाईँले खोलिराख्नुहोस्। एफिसीको 1 अध्याय हामी हेरिराखेका छौँ। मैले त्यो पुस्तक जब मैले पढ्दै गएँ, मेरो जीवनमा यो पावलको प्रार्थनाले यति ठुलो प्रभाव मेरो जीवनमा छोडेर गएको छ र मेरो जीवन र मेरो सेवाकायलाई पनि यसले एउटा के भन्नु, एउटा आयामलाई चेन्ज गरिदियो। प्याराडाइम सिफ्ट भन्छौँ होइन, मेरो जीवनको प्याराडाइम नै आयाम नै यसले बदलिदियो। पावलले आजको खण्डलाई हामी हेर्नेछौँ। एफिससका
विश्वासीको बारेमा पावलले के सुनेका थिए। आज हामी त्यो कुराबाट हेर्नेछौँ। 15 पद हामी हेर्दैछौँ है त। एफिससको मण्डली उनले लगभग 2-3 वर्ष त्यो एफिससमा बसेर उनले मण्डली सुरु गरे। तपाईँले प्रेरितको पुस्तक 19 अध्याय पढ्नु भयो भने थाहा पाउनुहुन्छ पावलको जीवनमा कति धेरै स्ट्रगलहरू सङ्घर्षहरू उनी बाट भएर गए। एफिससको मण्डली पावलले एउटा कष्टमा सुरु गरेका थिए। तपाईँले 19 अध्याय पावलको एफिससको यात्रा हेर्नुभयो भने चाहिँ पावलले यति डरलाग्दो आश्चर्य कर्महरू गए। अनि यही सहरमा नै होइन उनले रुमाल छुँदा मान्छेहरू निको भएका थिए। पावलको शरीरमा रुमाल छुवाएर पनि जाँदा मानिसहरू निको भएका थिए। दुष्ट आत्माहरू त्यहाँबाट निकालिएका थिए। 19 अध्यायमा तपाईँले पढ्नुभयो भने चाहिँ अनि तपाईँले याद गर्नुभयो चाहिँ स्केवाका छोराहरूको बारेमा तपाईँले यहाँ देख्नुहुन्छ, जसले चाहिँ पावलले प्रचार गरेको यीशुको नाउँमा पनि भूत निस्किजा भनेर भूतहरू निकाल्दै थिए। तपाईँले याद गर्नुभयो यो सहरमा मूर्ति पूजाको सहरहरू थिए। तपाईँले याद गर्नुहुन्छ आर्तेमिस चाँदीका ससाना मन्दिर बनाएर मूर्तिहरू बनाएर कारिगरहरूले धेरै काम पाएका थिए। र पछि त्यहाँका मान्छेहरूलाई सुसमाचार सुनाएपछि चाहिँ मानिसले मूर्ति किन्न छोडेको देखेर त्यहाँका त्यो मूर्ति को के भन्छ मूर्ति बनाउने त्यो कम्पनीको मालिकले चाहिँ त्यस पछाडि त्यसको व्यापार घटेको देखेर चाहिँ पावललाई पक्रेर पावल, गायस र अरिस्तार्खसलाई पक्रेर तपाईँले याद गर्नुभयो भने चाहिँ 3 जना व्यक्तिको नामहरू तपाईँले देख्नुहुन्छ। उनीलाई पक्रेर चाहिँ गायस, अरिस्तार्खस र पावललाई पक्रेर रङ्गशालामा ल्याए र रङ्गशालामा घिस्याउँदै लगे र उनलाई मार्न चाहेका थिए। तर तपाईँले याद गर्नुभयो भने चाहिँ त्यहाँ अलेक्जेन्डर भन्ने मान्छे अगाडि सरेर पावलको बचाउको निम्ति बोले र त्यस पछाडि पावल त्यहाँबाट बाहिर निस्कन सम्भव भयो। तपाईँले याद गर्नुभयो चाहिँ जीवनको एकदम ठुलो सकसमा एफिससको मण्डली सुरु भयो र सुरुका दिनहरूमा नै धेरै ठुलो सङ्कष्टबाट पावल गए। तपाईँले कल्पना गर्नुहुन्छ त्यत्रो मानिसको भिडले गायस, अरिस्तार्खस र पावललाई पक्रेर रङ्गशालामा ल्याएर मार्न खोजेका थिए। यदि अलेक्जेन्डर अगाडि नसरेको भए त्यो दिन पावल मारिने थिए। तर परमेश्वरको अचम्मको योजना, उनको मिसन पुरा भएको थिएन। अनि तपाईँले याद गर्नुहुन्छ एफिससकै सहरमा जब भूत टुनामुना गर्ने मान्छेहरूले पावलको सुसमाचार सुनेर ग्रहण गरे, एकै दिन 50,000 बराबरको तन्त्र मन्त्रका पुस्तकहरू जलाएका थिए। त्यो बेलाको कल्पना गर्नुहुन्छ पावलको समयमा पनि तन्त्र मन्त्रका जादुगरीका पुस्तकहरू चाहिँ 50,000 बराबरको भनेर लेखेको छ। तपाईँले कल्पना गर्नुहुन्छ यो सहर जहाँ पावलले यो मण्डली सुरु गरेका थिए। अहिले पावल चाहेर पनि यो मण्डलीमा छैनन्। उनी अहिले रोमको जेलमा छन्। अनि जेलबाट उनले यो पत्र लेखिरहेको हो। अनि जेलमा हुँदा पनि पावलले यो मण्डलीको बारेमा सुनिरहेका थिए। 2टा कुरा पावलले यहाँ लेख्दैछन् 15 पदमा। पहिलो कुरा चाहिँ एफिससको मण्डलीको बारेमा 2वटा कुरा पावलले सुन्दछन्। पहिलो कुरा हो त्यहाँ यसरी तपाईँको बाइबल तपाईँले हेर्दै गर्नुहोस् है त ल। पावलले यसरी लेख्दैछन्, तिमीहरूको विश्वास प्रभु यीशु ख्रिस्टप्रति भएको तिमीहरूको विश्वास। पहिलो कुरा चाहिँ ख्रिस्ट येशूप्रतिको तिनीहरूको विश्वास। दाजुभाइ दिदीबहिनीहरू, हामीहरूको लागि एउटा मण्डलीको अगुवाको लागि सबभन्दा ठुलो गर्वको कुरा चाहिँ यही नै हो जब विश्वासीहरूले परमेश्वरलाई प्रेम गर्दछन्। एज अ पास्टर मेरो जीवनको सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो विश्वासीहरूले कति तल घर थपे भन्ने कुरामा मेरो गर्व छैन। हाम्रो विश्वासीहरूले कति धेरैले सरकारी काम पाए भन्ने कुरा मेरो लागि ठुलो विषय कुरा होइन। हाम्रो चर्चको विश्वासीहरूले कति दशांश दिन्छन् भन्ने कुरा त्यो मेरो लागि ठुलो कुरा होइन। तर यदि हाम्रो मण्डलीको विश्वासीले प्रभु यीशु ख्रिस्टलाई यदि प्रेम गरे भने त्योभन्दा ठुलो गर्वको कुरा अरू हुन सक्दैन। पावलको हृदय धन्यवादले भरिएको छ। पछि 16 पद तपाईँले हेर्नुभयो, मेरो प्रार्थना तिमीलाई सम्झना गर्दै म धन्यवाद दिन्छु। धन्यवाद दिनुपर्ने कारण चाहिँ यही छ, उनी जेलमा हुँदा पनि त्यो अँध्यारो कोठामा उनले यो सन्देश सुने कि जुन मण्डली उनले सुरु गरे त्यो मण्डलीका विश्वासीहरूले चाहिँ परमेश्वरलाई गहिरो प्रेम गर्दछन्। परमेश्वरप्रतिको विश्वासमा तिनीहरू प्रगाढ उनको विश्वास चाहिँ बलियो भएर गएको छ। तिनले ख्रिस्ट येशूलाई प्रतिको उनको विश्वास चाहिँ बलियो छ भनिकन पावलले सुन्दछन्। दाजुभाइ दिदीबहिनीहरू, के तपाईँ र मेरो विश्वासको कुराहरू अरू मानिसले सुन्दैछन्? तपाईँलाई मानिसले कसरी सम्झन्छन्? तपाईँसँग मसँग भएको धन सम्पत्तिको कारणले सम्झना गर्छन् कि तपाईँ र मेरो विश्वासको कारणले मान्छेहरू सम्झन्छन्? मैले एउटा जीवनमा एकजना बोजूलाई म कहिले बिर्सन सक्दिनँ। म सानो हुँदाखेरि चाहिँ उहाँ चाहिँ उर्लाबारीदेखि पनि तल गाउँबाट आउनुहुन्थ्यो, इटरा भन्ने ठाउँतिर आउनुहुन्छ लाग्दैछ मलाई। अनि दमक आइपुग्नु लगभग 18-19 किलोमिटर हो। अनि हाम्रो चर्च त्यो बेला 10 बजे लाग्थ्यो।
त्यो बोजू 10 बजी लाग्थ्यो, 9 बजी आइपुग्नुहुन्थ्यो। मैले सोध्ने गर्थेँ, बोजू तपाईँ कति हिँड्नुभयो भन्दाखेरि चाहिँ म बिहान 4 बजी हिँडेको भन्नुहुन्थ्यो। 4 बजी हिँडेर उहाँ 10 बजीको सेवामा आउनको लागि उहाँ आउनुहुन्थ्यो। बाहुनी बोजू हुनुहुन्थ्यो, एक्लै हिँड्नुहुन्थ्यो। अनि त्यस पछाडि जाने बेलामा भन्नुहुन्थ्यो, बाबु सुसमाचारको ट्र्याक छैन भन्नुहुन्थ्यो। अनि किन भन्दाखेरि म बाँड्दै जान्छु भने उहाँ हिँड्दै जाँदा बाँड्दै जान्छ। लग हामीले 200-300 ट्र्याक्स दियो भने चाहिँ उहाँले घर पुग्दा त्यो 18-19 किलोमिटर हिँडेर जाँदाखेरि त्यो बाटोमा सुसमाचारको पर्चा बाँडिसक्नुहुन्थ्यो। लगभग 70, त्यो बेला उहाँ 70 वर्ष हुनुहुन्थ्यो। 70 वर्षको बोजूभित्र भएको त्यो परमेश्वरप्रतिको विश्वास। अनि म कोही बेला छक्क पर्छु, मेरो जीवनमा सायद त्यो बोजूको प्रभाव चाहिँ एकदम ठुलो छ। मैले अहिले पनि त्यो बोजूलाई पछि गएर सोधेँ उहाँ कहाँ हुनुहुन्छ भनेर, मलाई पनि थाहा छैन उहाँले कहाँ जानुभयो। धेरै वर्ष अगाडि कुरा हो, मैले अहिले कुरा गरेको लगभग 40 सालको कुरा मैले गरेको होला, 40-42 सालतिरको कुरा गरेको। उहाँ परिवारमा एक्लै विश्वासी हुनुहुन्थ्यो, उहाँको छोराछोरी कोही विश्वासी थिएनन्। तर पनि उहाँभित्र त्यो जोस, परमेश्वरप्रतिको विश्वास। उहाँ जहिले भन्नुहुन्थ्यो म एउटा गीत गाउँछु, चर्चमा आएपछि उहाँले एउटा गीत चाहिँ गाउनुहुन्थ्यो। अनि त्यो गीत पनि उहाँलाई कहिल्यै किताब नपढेको तर गीत कण्ठै थियो उहाँलाई। अनि उहाँप्रति भयो त्यो परमेश्वरप्रतिको प्यासन चाहिँ अद्भुत थियो। एज अ यङ चाइल्ड भनौँ न, एउटा टिनेजर उमेरमा त्यस्तो विश्वासको आमाहरू देख्दाखेरि मेरो विश्वास बढेर गएको थियो। अब बाटोमा के खानुहुन्थ्यो मलाई पनि थाहा थिएन। उहाँको आमा छोराछोरी सबै विश्वासी थिएनन्, तर त्यति टाढोबाट उहाँ हिँडेर आउनुहुन्थ्यो। 4 बजी हिँडेको भन्नुहुन्थ्यो, बिहानै 4 बजे। अनि उहाँ 9:30 बजीतिर चर्च आइपुग्नुहुन्थ्यो। 5 घन्टा 6 घन्टा उहाँ हिँडेर आउनुहुन्थ्यो। जाने बेलामा एक झोला ट्र्याक्स बोकेर जानुहुन्थ्यो। उहाँको त्यो मण्डलीप्रतिको प्रेम र उहाँको ख्रिस्टप्रतिको विश्वास चाहिँ प्रगाढ थियो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो विश्वास चाहिँ मान्छेले सम्झिराख्ने कुरा हो। तपाईँ मसँग भएको भौतिक कुराले मान्छेले हामीलाई सम्झँदैनन्, तर हाम्रो विश्वास चाहिँ हामीले सम्झना गर्न सकौँ। त्यस कारण पावलले जब तिमोथीलाई पत्र लेख्छ, दोस्रो तिमोथीमा पावलले बडो राम्रो कुरा लेख्दछ, म तिम्रो विश्वासको सम्झना गर्दै म परमेश्वरलाई धन्यवाद दिन्छु, जुन विश्वास तिम्रो हजुरआमा लोइस र तिम्रो आमा युनिसबाट आयो भन्छ है। तिमोथीमा त्यो विश्वासको हेरिटेज भनौँ न, विश्वासको त्यो पुर्ख्यौली विश्वास चाहिँ कहाँबाट आयो तिमोथी भन्दा चाहिँ उनको हजुरआमा र उनको आमा युनिसबाट। प्रियहरू, तिमोथीलाई उनको हजुरआमा र उनको हजुरआमा लोइस र उनको आमा युनिसले छोडेको एउटै ठुलो कुरा चाहिँ विश्वास नै हो। तिमोथीको आफ्नै बुवा चाहिँ ग्रिक थिए, उनी व्यापारी पनि थिए। उनले सायद व्यापारको क्रममा उनी यात्रा गरिरहेको थिए। तिमोथीलाई हुर्काउने मौका पाएनन्, तर तिमोथीलाई एउटा पास्टरको रूपमा एफिससको मण्डलीको निम्ति तयार गर्ने कामहरू पावल पछाडि हेऱ्यो भने चाहिँ उनको हजुरआमा लोइस र उनको आमा युनिसले गरे। र पावलले भन्छ, म तिमीहरूको विश्वास, तिम्रो जुन विश्वास छ त्यो निष्कपट विश्वास, अङ्ग्रेजीमा चाहिँ सिन्सियर फेथ, त्यो निष्कपट विश्वास जो तिमीमा छ भनेर लेखेको छ है। त्यो निष्कपट विश्वास, त्यो सिन्सियर फेथ चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ उनको त्यो हेरिटेज छ, उनको हजुरआमाबाट र उनको आमाबाट। कतिजना आमाहरू हजुरआमा जोडिनु भएको छ। तपाईँले आफ्नो छोराछोरीलाई दिने कुरा चाहिँ के हो त? तपाईँले के छोडेर जानुहुन्छ आफ्नो सन्ततिको लागि? विश्वास कि धन सम्पत्ति? मैले सधैँ भन्ने गर्छु, इजरायलमा एउटा उखान छ, भनाइ छ, निर्बुद्धि आमाबाउले छोराछोरीलाई सम्पत्ति जोडेर जान्छ, तर बुद्धिमान आमाबाउले चाहिँ आफ्नो छोराछोरीलाई परमेश्वर चिनाउँछ, आशीर्वाद दिन्छ भन्छ। तपाईँ र मैले त्यो हेरिटेज, तपाईँ र मैले छोडेर जाने कुरा चाहिँ त्यो चाहिँ विश्वास हो। प्रियहरू, हाम्रो मण्डलीको लागि, हाम्रो मण्डलीको विश्वासीले जब उनीको विश्वासमा उनी जब परमेश्वरलाई गहिरो प्रेम गर्छन्, त्योभन्दा मेरो लागि गर्वको कुराहरू कुनै हुन सक्दैन। यसको पावलको प्रार्थना पनि यही छ। तपाईँले अरू पत्रमा पढ्नुहुन्छ, तिमीहरूको परमेश्वरप्रतिको प्रेममा लम्बाइ चौडाइ उचाइमा तिमीहरू बढ्दै जाऊ भन्छ। परमेश्वरप्रतिको प्रेममा तिमीहरू बढ्दै जाऊ। पावलको निरन्तर प्रार्थना चाहिँ यही नै छ। दाजुभाइ दिदीबहिनी, तपाईँले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कति वर्ष हो मलाई थाहा छैन, तर तपाईँले आज विश्वासको जर्नीलाई, विश्वासको यात्रालाई पछाडि फर्केर हेर्नुभयो भने कतिजनाले तपाईँले विश्वास गरेको 20 वर्ष भयो होला, कतिजना 25 वर्ष भयो होला, कतिजना 10 वर्ष भयो होला, कतिजना भर्खर नयाँ हुनुहुन्छ होला 1 वर्ष। तपाईँको विश्वासको जर्नी, विश्वासको यात्रालाई यदि तपाईँले पछाडि फर्केर हेर्नुभयो भने तपाईँको 15 वर्षको यीशु ख्रीष्टसँगको हिँडाइमा के तपाईँको विश्वास उहाँसँग बढ्दै गयो? कि तपाईँ मेरो विश्वास चाहिँ
कमजोर हुँदै गयो। दाजुभाइ दिदीबहिनीहरू, पावलले यो मण्डलीको विश्वासको कुरा, परमेश्वरप्रतिको विश्वास सुनेर पावलको हृदय गर्वले फुलिएको छ। यहाँका मण्डलीले ख्रिस्टप्रतिको निको प्रेम, ख्रिस्टप्रतिको निको विश्वास। दोस्रो कुरा चाहिँ पावलले यसो लेख्दछन्, तिनीहरूको सन्तहरूप्रतिको प्रेम, तिनीहरूको सन्तहरूप्रतिको प्रेम, ख्रिस्टप्रतिको, ख्रिस्ट येशूप्रतिको तिनीहरूको विश्वास र सन्तहरूप्रतिको तिनीहरूको प्रेम। दाजुभाइ दिदीबहिनीहरू, मण्डलीभित्र के प्रेम बढेर गइरहेको छ? तपाईँको व्यक्तिगत जीवनलाई हेर्दै गर्दा मण्डली जुन मण्डली लोकल चर्च तपाईँ जाँदै हुनुहुन्छ, के त्यो मण्डलीभित्र तपाईँको प्रेम बढेर गएको छ? के तपाईँ त्यो मण्डलीको विश्वासीलाई प्रेम गर्नुहुन्छ? कि तपाईँ हाम्रो सम्बन्धहरू बिग्रेर गइरहेका छन्? तपाईँले फिलिपीको पत्र पढ्नु हुँदाखेरि चाहिँ दुईजना दिदीबहिनीको नाम पनि पावलले लेखेको छ। दुई पद इयोदिया र सुन्तुके भनेछ। यो दुईजना मण्डलीको दिदीबहिनीहरू हो र यिनीहरूले पावलसँग सुसमाचारमा परिश्रम गरेका थिए। कतिले यिनीहरू चाहिँ मण्डलीको डिकनेस थिए भन्छ। जे भए तापनि तिनीहरू मण्डलीमा पावल सँगसँगै लामो समय काम गरेको, सुसमाचारमा योगदान पुर्याएको मान्छे हो भनिकन 3 पदमा वर्णन गरिएको छ। पावलले इयोदिया र सुन्तुकेलाई भन्छ, तिमीहरू एकै मनका हौ, किनकि यिनीहरूको बिचमा अहिले मनमुटाव भएको छ। तर पावलको स्ट्राटेजी त बडो हामीलाई मजा लाग्छ। मलाई पावलले जुन प्रकारले लेख्दछन्, पावलले के लेखे भन्दाखेरि चाहिँ पावलले चाहिँ उनीलाई पहिला प्रशंसा गर्छ अनि त्यस पछाडि लेख्दछ। तपाईँले हेर्नुभयो भने चाहिँ यसलाई हामी स्यान्डविच ट्रिटमेन्ट भन्छौँ। हामी कोही बेला हामीले यो विधिलाई अपनाउनु पर्छ। हाम्रो चर्चमा पनि हामी कसरी मान्छेको गल्ती चाहिँ भेट्ने बित्तिकै फटाफट भनिहाल्छौँ। तर पावलले हामीलाई एउटा राम्रो रणनीति स्ट्राटेजी दिएको छ। त्यो चाहिँ के हो भन्दा त्यसलाई स्यान्डविच ट्रिटमेन्ट भन्छौँ। पहिला चाहिँ तपाईँले याद गर्नुहुन्छ, स्यान्डविच खाने मान्छेलाई थाहा हुन्छ। स्यान्डविच खाँदाखेरि चाहिँ तपाईँले याद गर्नुहुन्छ, माथि पनि पाउरोटी हुन्छ, तल पनि पाउरोटी, बिचमा चाहिँ उनीहरूले क्रिम हाल्छ, अथवा झारहरू पातहरू के हाल्नुपर्छ सबै बिचमै हाल्ने हो। कतिले होइन, तपाईँले विभिन्न प्रकार सागहरू हाल्नुहुन्छ, बटरहरू हाल्नुहुन्छ, कतिले मासु हाल्नुहुन्छ, कतिले आलु हाल्नुहुन्छ फ्राई गरेर, सबै बिचमा हाल्नुहुन्छ। अनि माथि पाउरोटी, मुनि पाउरोटी। पावलले चाहिँ इयोदिया र सुन्तुकीको बिचमा जुन प्रेम हटेर गएको थियो, उनीको सम्बन्धहरू बिग्रेको थियो, पावलले उनीहरूलाई मिलापमा ल्याउन चाहन्छन्। तर पावलले बडो राम्रो स्ट्राटेजीले उनले चाहिँ स्यान्डविच ट्रिटमेन्ट हुन्छ। पहिला चाहिँ उनले प्रशंसा गरे। उनले के भन्छ भने, तिमीहरूलाई म माया गर्छु भन्छ। हेर्नुहोस् है त, म तिमीहरूलाई माया गर्छु। दोस्रो कुरा चाहिँ तिमीहरूलाई म चाहना गर्छु। मैले जिन्दगीमा चाहेको चाहिँ तिमीहरू नै हो, तिमीलाई म माया गर्छु। पावल अहिले जेलमै छन्, तर पावलले फिलिपीको मण्डलीलाई यही भन्छ, म तिमीलाई माया गर्दछु, म तिमीलाई चाहना गर्दछु, तिमीहरू नै मेरो आनन्द र मेरो मुकुट हौ। तपाईँले कल्पना गर्नुहुन्छ यो कुरा भन्दै गर्दाखेरि चाहिँ मण्डली यो पढ्दै गर्दा चाहिँ मण्डलीको विश्वासीको मन चाहिँ कस्तो भयो होला? सायद तिनीहरूको मन छिया भयो। पावलको यो पत्र पढ्दै गर्दा कतिजना सायद आँसुमा भयो होला। किन पावलले जेलबाट भने, म तिमीलाई माया गर्छु, तिमीलाई चाहना गर्छु, जेलमा हुँदा म तिमीलाई चाहिरहन्छु, तिमीलाई सधैँ चाहना गर्छु, किनभने तिमी नै मेरो मुकुट, मेरो आनन्द हो। अनि पावलले तुरुन्तै भन्छ, इयोदिया र सुन्तुके, म तिमीलाई भन्छु एउटै मनका हौ। अनि तल आएर पावलले भन्छ, त्यो 3 पद 4 पदमा गएर, इयोदिया र सुन्तुके, तिम्रो नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्छ। हेर्नुहोस् त, पहिला प्रशंसा गर्छ, अनि उनको गल्ती देखाउँछ, अनि अन्त्यमा फेरि प्रशंसा गर्छ। यसको प्रियहरू, हामीले कहिलेकाहीँ हाम्रो मण्डलीको त्यो स्ट्राटेजी पनि लिनुपर्छ होइन। कोही बेला गल्ती गर्ने भाइ बहिनीलाई हामीले हकार्नु मनपर्छ, तर हामीले जहिले पनि प्रशंसा गरेर मात्रै त्यहाँ जानुपर्छ। पावलले चाहिँ त्यो स्ट्राटेजी लिन्छ, अनि मलाई लाग्छ यो राम्रो स्ट्राटेजी हो। तर पावलको इच्छा यो छ कि मण्डली चाहिँ प्रेममा बढोस् भन्ने भनिन्छ। शैतानले आजको वर्तमान मण्डलीमा उठाइ लगिरहेको एउटै कुरा छ, त्यो चाहिँ हो प्रेम। यसका मैले मेरो पुस्तक प्रेमले जीवन बदल्छ भन्ने किताब लेखेँ, लगभग 250-300 पेज पृष्ठको। यो किताब पढ्दै गर्दा मलाई आफैलाई पनि छोयो किताब। म आफै मेरो किताब म आफै पढ्छु होइन, म आफैले रिपिट गरिरहेको छु। किन मेरो किताब पहिला चाहिँ मैले आफैलाई लेखेको हो, अरूलाई लेखेको भन्दा अगाडि चाहिँ मैले आफैलाई लेखेको, त्यसलाई म पढिरहेको छु। अनि त्यसमा चाहिँ मैले जोड दिएको कुरा चाहिँ मण्डलीभित्र शैतानले प्रेम उठा लानु खोज्दैछ, अनि त्यो प्रेमलाई हामीले मण्डलीमा फर्काइ ल्याउनुपर्छ। त्यो प्रेमलाई हामीले मण्डलीमा फर्काइ ल्याउनुपर्छ। हाम्रो आत्मिक शत्रु, हाम्रो एनिमी जुन शत्रु छ, त्यसले जहिले पनि मण्डलीमा विभाजन ल्याएर
मण्डलीमा प्रेमलाई हटाएर त्यसले हाम्रो मण्डलीलाई तहस नहस गर्न खोजिरहेको छ। यसकारण हामीले त्यो प्रेमलाई फेरि मण्डलीमा फर्काइ ल्याउनुपर्छ। तर एफिससको मण्डली तपाईँले हेर्नुभयो भने चाहिँ यिनीहरूको ख्रिस्टप्रतिको प्रभु यीशु ख्रिस्टप्रतिको विश्वास र सन्तहरूप्रतिको उनको प्रेमको बारेमा सुनेर पावल गर्व गर्दछन्। दाजुभाइ दिदीबहिनीहरू, जब मण्डलीभित्र प्रेम बढेर जान्छ, जहाँ मण्डलीमा विश्वासमा बढेर जान्छन्, अनि मण्डलीमा सङ्ख्यात्मक वृद्धि पनि परमेश्वरले ल्याउनुहुन्छ। प्रियहरू, जब मण्डलीमा प्रेम देख्दैन, विश्वासीहरू बिस्तारै आफै साइड लाग्दै जान्छ, किन यो मण्डलीमा प्रेम देख्दैन। यसका प्रियहरू, त्यो प्रेमलाई हामीले फर्काइ ल्याउन सकौँ। यसकारण यो युगमा परमेश्वरले यही खोज्दै हुनुहुन्छ कि हामीले त्यो प्रेमलाई मण्डलीमा फर्काइ ल्याउन सकौँ। हाम्रो परिवारमा त्यो प्रेमलाई हामीले फर्काइ ल्याउन सकौँ। हाम्रो घरभित्र पति पत्नीको बिचमा मैले यो बारम्बार सुनिरहेको छु। मलाई धेरैजनाले फोन गर्नुहुन्छ। अघि मात्रै भर्खर यो क्लासमा आउनुभन्दा अगाडि हाम्रो बहिनीहरू यहाँ जोडिनु भएको छ, एकजना मैले उहाँलाई पठाएको थिएँ। उहाँको परिवारमा पनि परिवारको पति पत्नीको बिचमा प्रेम, उहाँको आफन्तहरूको बिच, परिवारको श्रीमतीको बिचमा समस्या आइरहेको सुनिरहेका छौँ। कतिजना आमा बुवा र छोराछोरीको बिचमा प्रेम। मैले मेरो प्रेमले जीवन बदल्छ भन्नेमा एकजना कोरियाको बहिनीको स्टोरी राखेको छु। यो साँचो स्टोरी हो। एकजना कोरियाको गरिब परिवारको एकजना आमा छोरी मात्रै रहेछन्। बुवा मरेको कारणले गर्दा चाहिँ आमा छोरी मात्रै थिए। जवान छोरीले पैसा कमाएर आमालाई पनि देखभाल गर्नुपर्ने थियो, किनकि आमा वृद्ध भएकी थिइन्। त्यो कारणले जवान छोरीले पैसा कमाएर आमालाई पनि देखभाल गर्दै आमा छोरीले आफ्नो जीवन चलाइरहेका थिए। उनीहरू निरन्तर मण्डली आउँथे। सानो भए पनि छोरीले काम गरिरहेकी थिइन्। एउटा कम्पनीमा जुत्ता बनाउने मेसिन कम्पनीमा चाहिँ उनले काम गर्दै थिइन्। काम गर्ने क्रममा चाहिँ अचानक मेसिनमा चाहिँ हात गएको कारणले उनको बायाँ हातको साइली औँला चाहिँ मेसिनले काटी पठाए र उनले साइली औँला चाहिँ गुमाइन्। र त्यो केटीले चाहिँ, त्यो जवान छोरीले जहिले पनि चर्चमा आउँदाखेरि जहिले पनि हातमा पन्जा लगाएर आउँदो रहेछ, ताकि उनको साइली औँला छैन भन्ने कुरा चाहिँ थाहा नहोस् भनेर। यसकारण अब कोरिया त्यसै पनि जाडो हुन्छ होइन, त्यो कारणले गर्दा चाहिँ त्यो हातमा चाहिँ ग्लोभ्स पन्जा लगाएर जहिले पनि चर्चमा आउँदो रहेछन्। अनि बिस्तारै चर्चमा एकजना भाइसँग उनको देखादेख भयो, मन परापर भयो। अनि त्यस पछाडि चाहिँ त्यो भाइसँग उनले बिहा गर्ने कुरा सोच्यो। तर एक दिन छोरीले भनेछ, आमालाई रुँदै भनेछ, मम्मी अब के गर्नु होला, अब केटाले पनि मलाई मन परायो, म पनि उसलाई मन पराउँछु, हाम्रो बिहा हुने कुरा भयो, तर मलाई एकदम डर लागिरहेको छ। अनि आमाले सोधिन्, के को विषयमा तिमीलाई डर छ? छोरीले भनिन्, जुन औँठी लाउने जुन बायाँ हातको साइली औँला छ त्यो नै मेसिनले काटेको छ। अब मैले अहिलेसम्म त्यो केटालाई भनेको छुइनँ कि मेरो साइली औँला छैन भनेर। मैले अहिलेसम्म मेरो हात देखाएको छैन, किनकि उसले जहिले पनि चर्चमा जाँदा पनि पन्जा लगाएको कारणले केटाले पनि याद गरेको छैन कि उनको बायाँ हातको साइली औँला चाहिँ मेसिनले काटेको छ, उनको औँला चाहिँ छैन। यदि औँठी लाउने बेलामा मेरो केटाले मलाई त्याग्यो भने, छोड्यो भने के हुन्छ होला? त्यो विषय लिएर छोरी एकदम धेरै बेचैन भइन्, उनी निराश भइन्। अनि रात दिन रुने गर्थिन् ओछ्यानमा, जहिले पनि ओछ्यानमा जाँदै रुँदै गर्दो रहेछ, किनकि म केटालाई कसरी भन्न सक्छु र उनले औँठी दिँदा मैले कुन औँलामा लगाउनु र, किन मेरो बायाँ हातको साउली औँली छैन। अनि एक दिन चाहिँ उसको आमाले चाहिँ एक दिन डक्टरलाई सोध्नु भएछ, डक्टर साहब औँला ट्रान्सप्लान्ट गर्नु मिल्छ कि मिल्दैन? मेरो औँला कसैलाई दिनु मिल्छ कि मिल्दैन? डक्टरले भन्नुभयो मिल्छ। खास कारण चाहिँ के हो, किन तिमी औँला कसैलाई दिन चाहन्छौ भनेको? अनि त्यो बेला आमाले भन्नुभएछ, हो म मेरो साइली औँला दिन चाहन्छु। कसलाई दिन चाहन्छु? मेरो एउटै छोरी छ, अनि उसको केटालाई मन पराउँछ, उनीको बिहा हुने कुरा भइरहेको छ, तर उनको बिहामा औँठी लगाउने त्यो औँला चाहिँ छैन। त्यस कारण म मेरो औँला काटेर मेरो छोरीलाई दिन चाहन्छु। डक्टर पनि छक्कै पर्नुभयो, कस्तो गहिरो त्यो प्रेम, कस्तो प्रगाढ प्रेम आफ्नो छोरीप्रतिको। अनि डक्टरले यो कुरा सम्भव छ भनेपछि अन्तिममा त्यो आमा र छोरीको ब्लडहरू सबै टेस्टहरू भयो, उनीहरूको सबै क्लिनिकल टेस्टहरू पुरा भएपछि अन्तिममा आमाले आफ्नो साइली औँला चाहिँ आफ्नो छोरीको लागि दिइन्। ट्रान्सप्लान्ट पुरा भयो र अन्तिममा त्यो केटासँग उनको विवाह पनि भयो। अनि आमाले आफ्नो छोरीको लागि, आफ्नो छोरीको वेदना र वियोगलाई उनले सहन सकेनन् र आफ्नो छोरीलाई माया गरेको कारण उनले आफ्नो औँला पनि काटेर दिइन्।
म वृद्ध भएँ, मलाई के भएर मेरो औँला नभए म बाँच्न सक्छु, तर मेरो छोरीको लागि उनको विवाह चाहिँ इम्पोर्टेन्ट हो। यो चाहिँ वास्तविक घटना हो, प्रेसबिटेरियन चर्चको एउटा घटना हो, मैले कुनै काल्पनिक घटना बनाएको होइन। प्रियहरू, जहाँ प्रेम छ त्यहाँ जहिले पनि प्रेमले निर्माण गर्छ, अरूलाई हौसला दिन्छ। पावलले पहिलो कुरा चाहिँ यो मण्डलीको, एफिससको मण्डलीको विश्वास, परमेश्वरप्रति विश्वास, अनि दोस्रो चाहिँ यो मण्डलीले एकअर्काप्रति गरेको प्रेम, सन्तहरूप्रतिको प्रेमलाई देखेर, अनि 16 पदमा मेरो प्रार्थनामा म तिमीलाई सम्झना गर्दै तिमीहरूको निम्ति धन्यवाद दिन म थामिन्न। तपाईँले बुझ्नुहुन्छ होला, यो साहित्यिक विधा हो, जेन्द्र हो। म थामिन्न भनेको चाहिँ तपाईँले बुझ्नुहुन्छ होला है। म प्रार्थनामा तिमीलाई सम्झना गर्दै तिमीहरूको लागि धन्यवाद दिन म थामिन्न। नेगेटिभ सेन्समा लेखे जस्तो लाग्छ, तर पोजिटिभ म्यासेज नै हो। पावलको गहिरो त्यो मण्डलीप्रतिको धन्यवाद परमेश्वरलाई चढाउने कुराहरू भएको छ, किनकि यो मण्डलीले परमेश्वरप्रतिको प्रेममा बढ्दै गएका छन्। पावलको गहिरो इच्छा पनि यही नै छ। यो मण्डलीले कति पैसा कमाएर मलाई पठाउँछ, पावल त्योसँग सरोकार राख्दैनन्, तर यो मण्डलीले ख्रिस्टलाई जसरी प्रेम गरेको थियो त्यो प्रेम, त्यो विश्वासलाई पावलले सुन्दछन्। अनि यो मण्डलीले एकाअर्कालाई गरेको प्रेमलाई देखेर पावल पनि भावविभोर भएका छन्। यस कारण म तिमीलाई प्रार्थनामा सम्झना गर्दै, कसरी तपाईँले याद गर्नु, पावलले चाहिँ म आँसुमा म परमेश्वरलाई धन्यवाद चढाउँछु भन्छ तिमोथीको बारेमा पावलले लेख्दाखेरि चाहिँ, म तिमीलाई धन्यवाद नचढाइरहन सक्दिनँ। यस कारण पावलले एफिससको मण्डलीको बारेमा सुनेको कुराले पावललाई के गर्नलाई बाध्य पारेको थियो त? एउटै कुरामा बाध्य बनायो पावललाई, त्यो चाहिँ हो धन्यवाद परमेश्वरलाई चढाउनको लागि, र सधैँ त्यो मण्डलीको लागि प्रार्थना गरिराख्नको निम्ति पावललाई प्रेरित गरेको थियो। प्रियहरू, जब विश्वासीहरू विश्वासमा बलियो हुन्छन्, त्यो कुराले एउटा लिडर्सलाई जहिले पनि परमेश्वरप्रतिको धन्यवादको कृतज्ञतामा आउनको निम्ति सधैँ प्रेरणा दिन्छ। यदि जब त्यो मण्डलीले जब प्रेममा बढेको देख्दछ, अनि सधैँ तिनीहरूको निम्ति प्रार्थना गरिराख्नु मन लाग्छ। यसका यही टेस्टमनी, यही गवाही पावलले सुने जेलमा हुँदाखेरि नै। अनि पावल तिनीहरूलाई सधैँ सम्झना गर्दछन्, तिनीहरूलाई रात दिन स्मरण गर्दछन्, प्रार्थना गर्दछन्। 17 र 18 पद दोस्रो खण्डमा जानेछौँ। 17 र 18 पदमा भएको पावलको प्रार्थनाको निचोड, सार चाहिँ, कन्क्लुजन चाहिँ के हो त? अङ्ग्रेजी हामी एसेन्स अफ पावल्स प्रेयर, पावलको प्रार्थनाको सार चाहिँ, निचोड चाहिँ के हो त? तपाईँले याद गर्नुहुन्छ, पावलको प्रार्थनाको एउटै निचोड चाहिँ यही नै छ कि पावलको इच्छा छ कि उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा तिनीहरूले पाउन्। अर्को अर्थमा भन्ने भने चाहिँ तिनीहरू परमेश्वरको ज्ञानमा बढेर जाउन्। यो ज्ञान चाहिँ भौतिक ज्ञान होइन, तर परमेश्वरसँगको आत्मिक ज्ञान र अनुभव सहितको ज्ञान हो। यो संसारबाट आउने ज्ञान होइन, तर माथिबाट आउने ज्ञानको कुरा गरेको पावलले, जुन ज्ञानले परमेश्वरमा भएको तिनीहरूको धनाढ्यतालाई, तिनीहरूको विश्वासको धनाढ्यतालाई, परमेश्वर तिनीलाई दिनुभएको अति आशिषहरूलाई तिनीहरूले बुझ्न सकुन्। ख्रिस्टमा भएको उनीको आइडेन्टिटी, ख्रिस्टमा भएको तिनीको पहिचानलाई तिनीले जान्न सकुन्। ख्रिस्टले तिनीहरूको लागि के गर्नुभयो? अघि हामीले अगाडि 3 देखि 14 पदसम्म हेऱ्यौँ, कसरी 5वटा ती आशिषहरू दिनु। उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई धर्मपुत्र बनाउनु, उहाँले हामीलाई उद्धार गर्नुभयो, उहाँले हामीलाई उत्तराधिकार दिनुभयो, उहाँले हामीलाई पवित्र आत्माद्वारा छाप लगाउनु भयो। अनि यो ज्ञानमा तिनीहरू बढेर जाउन्। परमेश्वरले यो कुरा बुझ्ने बुद्धि र प्रकाशको आत्मा तिनीहरूलाई दिउन् भनेर पावलले एकचोटि फेरि पनि तिनीलाई प्रार्थना गर्दछन्। अनि 18 र 19 पदमा पावलले 3वटा कुराको लागि यो मण्डलीको लागि प्रार्थना गर्दछन्। 3वटा कुराको लागि पावलले प्रार्थना गर्छन्। म त्यो कुरा भनेर अन्त गर्नेछु। पहिलो कुरा चाहिँ पावलले चाहिँ लेख्दछन्, त्यो चाहिँ हो तपाईँले आजको खण्डमा हेर्नुहुन्छ 18-19 पदमा, म प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ, जुन आशाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ, आशाको बोलावट, द होप अफ युर कलिङ, बोलावटको आशा। अनि पछि गएर पावलले 4 अध्यायमा पनि त्यही कुरा लेखेको छन्। हेर्नुहोस्, 4 अध्यायमा पनि पावलले यसकारण म प्रभुको एक कैदी तिमीलाई आग्रहपूर्ण बिन्ती गर्छु, जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर, जुन बोलावटको आशामा तिमीहरू बोलाइएका छौ।
जुन आशामा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई परमेश्वरले एउटा आशा दिएर बोलाउनु भयो। अनि पावलले रोमीको पत्र जब तपाईँले पढ्नुहुन्छ, आशाको बारेमा पावलले बडो महत्त्वपूर्ण कुरा सन्देशलाई पनि पावलले लेख्दछन्। तपाईँले याद गर्नु 5 अध्यायमा म रोमीको पत्र 5:3 पढेँ, यति मात्र होइन कि हामी हाम्रो सङ्कष्टमा रमाउँदछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्रले आशा उत्पन्न गराउँदछ। प्रिय तपाईँ र मलाई एउटा आशा दिएर परमेश्वरले बोलाउनु भयो। अनि पावलले जब लेख्दछन्, पावलले त्यसलाई चाहिँ महिमित आशा भनेर लेखेका छन्, द ग्लोरियस होप। त्यो महिमित आशा दिएर तपाईँ अनि मलाई परमेश्वरले बोलाउनु भयो। अनि तीतसलाई जब पावलले लेख्छ, द धन्यको आशा, द ब्लेसेड होप, धन्यको आशा। तर पत्रुसले 1 अध्यायमा, पहिलो पत्रुसको 1 अध्याय जब तपाईँले पढ्नुहुन्छ, 3 पदमा पावलले यसलाई चाहिँ जीवित आशा भनेको छन्, द लिभिङ होप। अनि यो आशा चाहिँ पत्रुसले के लेख्छ भन्दा चाहिँ यो चाहिँ ख्रिस्टको पुनरुत्थानले गर्दाखेरि चाहिँ, येशू ख्रिस्टको पुनरुत्थानको कारणले हामीले त्यो जीवित आशा पाएका छौँ। अनि यो चाहिँ हाम्रो आफ्नो कर्मले होइन, तर उहाँको शक्तिद्वारा हाम्रो आशा चाहिँ सुरक्षित छ। अनि पत्रुसले चाहिँ 4 र 5 पदमा गएर त्यो कुरा लेख्दछन्। अनि इभन 6 पदसम्म तपाईँले हेर्नु भने चाहिँ परमेश्वरको शक्तिबाट हामीलाई परमेश्वरले त्यो महिमित आशा, त्यो जीवित आशा दिनुभएको छ। अनि यो चाहिँ उहाँको शक्तिद्वारा, उहाँको पुनरुत्थानको शक्तिद्वारा, उहाँको कृपाद्वारा परमेश्वरले हामीलाई दिनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यो संसारको निम्ति मात्र परमेश्वरले बोलाउनु भएन, तर यो संसारपछि एउटा महिमित राज्य छ जसको निम्ति परमेश्वरले हामीलाई बोलाहार दिनुभयो। तपाईँ र मेरो जीवन चाहिँ यो संसारको लागि मात्र होइन। जीवन यो संसारमै अन्त हुँदैन। वास्तविक जीवन त जब हामी मर्दछौँ, तब वास्तविक हाम्रो जीवन चाहिँ तब सुरु हुँदछ। यो जीवन त परमेश्वरले हामीलाई संसारमा जिउनको निम्ति एउटा छोटो जीवन दिनुभयो। यस कारण पत्रुसले भन्छ हाम्रो जीवन घाँस जस्तै छ, याकुबले भन्छ हाम्रो जीवन त बाफ जस्तै छ। किन यो संसारको हाम्रो जीवन एकदम छोटो छ, तर अनन्तता चाहिँ जो हाम्रो निम्ति लामो छ, जो अनन्तता हामी उहाँसँगै बिताउनेछौँ, ख्रिस्टसँगै राज्य गर्नेछौँ। अनि त्यो कुराको एउटा अनुभव पावलले एफिसीको 2 अध्यायको 6मा लेख्दछन् कि हामीहरू ख्रिस्ट येशूसँगै बौरी उठाइएका छौँ। अनि हामी जसरी येशू ख्रिस्ट पिताको दाहिने हातपट्टि बस्नुहुन्छ अनि राज्य गर्नुहुन्छ, अनि पावलले भन्छ हामी पनि ख्रिस्टसँगै राज्य गर्दैछौँ। अहिले हामी शरीरमै संसारमा भए तापनि आत्मिक रीतिले प्रिय तपाईँ र म ख्रिस्टसँगै राज्य गर्दैछौँ। अनि यो चाहिँ हाम्रो लागि महिमित आशा भनेको यही नै हो। प्रियहरू, संसारको मान्छेले भन्छ खाएसार कि लाएसार, मरेपछि लम्पसार। अनि म त्यसलाई चाहिँ लम्पसार बाद भन्छु। अनि धेरै वादहरू संसारमा आएका छन्, तर प्रियहरू बाइबलले हामीलाई त्यसरी सिकाउँदैन। तर वास्तविक जीवन त तब सुरु हुन्छ जब हामी शरीरमा मर्दछौँ। हाम्रो अनन्तता चाहिँ तब सुरु हुन्छ। यसकारण प्रिय, जतिजना तपाईँहरू वृद्ध हुँदै जाँदै हुनुहुन्छ, जतिजना तपाईँहरू उमेरमा पाको हुँदै जाँदै हुनुहुन्छ, तपाईँ एकदम एक्साइटेड हुनुपर्ने कारण चाहिँ यो हो, तपाईँको यो संसारको समय सकिँदैछ, तर तपाईँको अनन्तता चाहिँ ख्रिस्टसँग बिताउने अनन्तताको समय चाहिँ नजिक हुँदैछ। यसका जति हामी बुढो हुँदै जान्छौँ प्रियहरू, त्यति नै हामी उत्साहित हुनुपर्छ। किनकि यो संसारको समय हाम्रो सकिँदै गए तापनि हाम्रो अनन्तताको समय चाहिँ ख्रिस्टसँग बिताउने त्यो अनन्तता चाहिँ हाम्रो निम्ति नजिक आइरहेको छ। यसकारण वृद्ध हुनु निराशाको कुरा होइन प्रियहरू, हामी अझै उत्साहित हुनुपर्छ। मेरो हजुरबुवा 86 वर्षको उमेरमा बित्नुभयो। 86 वर्षमा उहाँले लिभर क्यान्सरद्वारा बित्नुभयो। तर उहाँ बित्नुभन्दा केही हप्ता अगाडि पनि उहाँले अस्पतालमा उहाँ हुनुहुन्थ्यो। अनि अस्पतालमा मैले अल्कामा राखेको थिएँ। उहाँले त्यहाँको नर्सहरूले जब सुई लाउँथ्यो, उहाँले भन्नुहुन्थ्यो, छोरी तिमीलाई थाहा छ, तिमीले लगाएको सुई चाहिँ मलाई एकदम दुख्यो भने। तर एउटा कुरा म तिमीलाई बताउन चाहन्छु, येशूलाई चाहिँ ग्रहण गर है। येशू ख्रिस्टलाई विश्वास गरेन भने योभन्दा पनि तिम्रो लागि कष्टदायी समय हुनेछ। त्यो दिन आउनुभन्दा अघि कमसेकम तिमीले येशू ख्रिस्टलाई विश्वास गर। हेर्नुहोस् त, उहाँले त्यो सुईद्वारा पनि सुसमाचारै सुनाउनु भयो जीवनको आखिरी समयमा। किनकि उहाँ एउटा आशा बोकेको मान्छे। उहाँको जीवनमा मैले कहिले पनि निराशा भन्ने भेटिनँ। उहाँको डिक्सनेरीमै उहाँको जिन्दगीमा निराशा भन्ने कुरा चाहिँ मैले कहिले पनि देखिनँ। अप्ठ्यारो समयहरू थियो पके पनि। उहाँ 24 पल्ट जेल जानुभयो। उहाँले आफ्नो जीवनीमा लेख्नु भएको छ। तर उहाँ जेलभित्र पनि कहिल्यै रुनु भएन। जेलभित्र उहाँ कहिले निराशा हुनु भएन। तर जेलभित्र पनि सुसमाचार प्रचार गरेर मानिसहरूलाई प्रभुमा जित्नुभयो।
सोलु जेलमा, विराटनगर जेलबाट उहाँलाई छोडेको एउटै कारण हो। जेलभित्र उहाँले गीत गाउँदै सुसमाचार सुनाउनु भएपछि जेलको हाकिमले भन्यो यो मान्छेलाई जेलमा राख्नु हुँदैन, यसले त जेलभित्रै धेरैलाई क्रिस्चियन बनाइसक्यो, यसलाई निकालिदिउँ भन्दा फेरि निकालिदिएको। बुझ्नुभयो त? मेरो हजुरबा जेलमा कहिले रुएर बस्नु भएन, तर जेलभित्र पनि उहाँले सुसमाचारै सुनाउनु भयो। सुसमाचारको खातिर उहाँ जेल जानु पऱ्यो। त 24 पल्ट उहाँले क्रिस्चियन भयो भनेर उहाँलाई जेलमा लगियो, तर उहाँ कहिले जेलमा निराशा हुनु भएन। त्यो बेला अहिले यसो क्रिस्चियन थिएनन्। कल्पना गर्नुहोस् आज एउटा क्रिस्चियन जेल गयो भने हजारौँ मान्छे भेट्न आउँछ होला, तर मेरो बाजे जब विश्वासी हुनुहुन्थ्यो पूर्वमा क्रिस्चियनहरू थिएनन्, 1-2 परिवार थियो होला, तर उहाँ जेलमा कोही पनि उहाँलाई भेट्नु आएन त्यो बेला। तर उहाँ कहिले पनि निराशा बन्नु भएन, किनकि एउटा आशा बोकेको मान्छे चाहिँ आशामा जहिले जिउँछ। पावललाई को भेट्नु आएर रोमको जेलमा? प्रियहरू, सबै प्राय विश्वासीहरू चाहिँ कहाँ थिए? एसिया माइनरमै थिए। रोममा त विश्वासीहरू त्यति थिएनन्, थोरै थिए विश्वासीहरू। पावल रोमको जेलमा भेट्न जान सक्ने अवस्थामा थिएन। कसले भेट्न आउँथ्यो र अहिलेको जस्तो हजारौँको सङ्ख्यामा मण्डली थिएनन्। तर जेलमा कोही भेट्नु नआउँदा पनि त्यो अँध्यारो कोठाबाट संसारलाई आशाको सन्देश दिए। संसारले पो पावललाई आशा दिनुपर्ने थियो, होइन र? तर पावलले अँध्यारो जेलबाट हेर्नुहोस् त संसारलाई आशा दिए। ख्रिस्टमा भएको आशालाई उनले बुलन्द गरे, त्यो आवाजलाई उनले लेखेर गए, किनकि त्यो आशा चाहिँ महिमित आशा थियो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई परमेश्वर दिनुभएको त्यो आशाको बोलावलाई हामीले जान्न सकौँ। यदि हामीले यो कुरा बुझ्यौँ भने, हामी जुन आशाको निम्ति परमेश्वर हामीलाई बोलाउनु भयो, यो कुरा जब तपाईँले थाहा पाउनुभयो भने तपाईँको लाइफ चाहिँ चेन्ज हुन्छ। तपाईँको जीवनको पर्सपेक्टिभहरू, जिउने तपाईँको उद्देश्यहरू फरक भएर जानेछ। आज धेरैचोटि विश्वासीहरू चाँडै निराशा हुन्छ। सानो सानो कुराहरूमा हामी एकदम धेरै फ्रस्ट्रेट भइहाल्छ। किनभने चाहिँ तिनीहरूले तिनीको बोलावटको आशा नबुझेको कारणले हो। तपाईँ कल्पना गर्नुहुन्छ पावल अहिले अँध्यारो जेलमा छन्, दुवै हात र खुट्टामा साङ्लो बाँधिएको छन्। कल्पना गर्नुहुन्छ त्यो अँध्यारो कोठा अहिलेको 21औं शताब्दीको जेल जानुहोस् त। म जेलको मिनिस्ट्रीमा धेरैचोटि गएको छु, जेलमा गएर प्रचार गरेको छु। मलाई थाहा छ जेलमा कसरी मान्छेहरू सुत्छ। सुत्नु यति गाह्रो हुन्छ, यति अप्ठ्यारो हुन्छ, भुइँमा खाट हुँदैन, जेलभित्र कसैलाई खाट दिँदैन। म त 2 दिन सुतेँ भने त्यो चिसोले म त सायद बिरामी हुन्छु। जेलको जीवन, पावल कल्पना 2000 वर्ष अगाडिको पावलको जेल कल्पना गर्नुहोस्। तर पावलले फिलिपीको मण्डलीलाई के भने, आनन्द गर, फेरि पनि भन्छु आनन्द गर, रिजोइस इन द लोर्ड, प्रभुमा सधैँ आनन्द गर। कसरी भन्न सके? साङ्लोले हात र खुट्टा बाँधिएको मान्छेले कसरी भन्न सके आनन्द गर? कि त्यो आनन्द चाहिँ परमेश्वरमा भएको आशाको कारणले थियो। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म भित्र यदि जीवित आशा छ भने तपाईँ र म कुनै कुराले हामीलाई निराशा बनाउन सक्दैन। मैले जेम्स स्कडेलको मेरो किताबमा आशाको ऋतुमा लेखेको छु। जेम्स स्कडेल, जब तपाईँलाई थाहा छ 1965 तिर जब भियतनामको युद्ध र अमेरिका र भियतनामको लडाइँ भयो, तपाईँले सुन्नुभएको होला। त्यो बेला अमेरिकाले भियतनामलाई जित्न सकेन यो युद्धमा, र जेम्स स्कडेल चाहिँ त्यो बेला चाहिँ अमेरिकाको युद्ध विमानमा चाहिँ बमहरू बोकेर युद्ध विमान लिएर आउने मान्छे थिए। र भियतनामी सेनाले पहाडको त्यो जङ्गलको टुप्पोबाट त्यो के भनौँ उनको त्यो गनले चाहिँ त्यस जो उनको युद्ध विमानलाई, अमेरिकाको युद्ध विमानलाई झार्यो भियतनामको जङ्गलमा। तर जेम्स स्कडेल जो त्यो हवाई विमानको त्यो होइन त्यो युद्ध विमानको चालक थिए, उनी जीवित रहन सके। त्यसपछि के गरे होला कल्पना गर्नुहोस् त? एउटा विरोधी मान्छेलाई, आफ्नो शत्रुलाई भियतनामी सेनाले के गरे होला कल्पना गर्नु? 7 वर्षसम्म उनलाई जङ्गलमा बाँधेर राखियो। उनको दुवै हातहरू रुखमा बाँधेर राखियो ताकि मच्छरले टोक्दा पनि हातले मार्न नसकोस् भनेर दुवै हात चाहिँ उचालिएको थियो। 7 वर्षपछि युद्ध विराम भयो, दुवै देशको सम्झौता भयो। दुवै देशले पकडेका ती सेनाहरू चाहिँ फरक फिर्ता गर्नुपर्ने भयो। त्यो बेला चाहिँ भियतनामले पनि अमेरिकी सेनालाई फिर्ता दिए। जेम्स स्कडेल पनि फिर्ता भएर गए अमेरिका। तर 7 वर्षसम्म उनको हात उभो पारेर यसरी बाँधेको कारणले उनको हात झरेन तल। 7 वर्षसम्म नझरेको कारणले कस्तो भयो कल्पना गर्नुहुन्छ? उनको हात झरेन, हात ठाडो पारेर प्लेनमा उनी चढेर गएको। अनि उनलाई अन्तबाटमा सोधिएको थियो त्यहाँ है अमेरिकाको एयरपोर्टमा सोधेको थियो, तपाईँको सबै साथीहरू मरे तर तपाईँ कसरी बाँच्नुभयो 7 वर्ष त्यत्रो यातना दिँदा? अनि जेम्स स्कडेलले भनेको थिए, मलाई एउटै कुराले म जीवित रहेँ, त्यो चाहिँ हो
मेरो परिवारलाई भेट्न पाउने आशाको कारणले म एक दिन मेरो परिवारलाई भेट्ने नै छु, मेरो परिवारसँग म समय बिताउन पाउनेछु। मलाई त्यही आशाले मेरो साथीहरू सबै निराशाको कारणले मरे, सबैले दुःखमा निराशा भए, निराशाको कारण उनीहरूले त्यो खप्नै नसकेर मरे। तर मलाई चाहिँ एउटा आशा थियो, परमेश्वरले एक दिन मलाई मेरो परिवारसँग भेट गर्न दिनुहुनेछ। प्रियहरू, आशाले हामीलाई सङ्कष्टमा जीवित राख्छ। आशाले जहिले पनि हामीलाई जिउने एउटा प्रेरणा दिन्छ। प्रियहरू, पावलको प्रार्थना यही छ कि तिम्रो बोलावटको आशालाई तिमीले बुझ्न सक। दाजुभाइ दिदीबहिनी, जबसम्म हामीले यो आशालाई बुझ्दैनौँ नि प्रियहरू, हामी प्रशस्त हुँदा पनि जहिले निराशै भरिने मान्छे हो। संसारमा प्रशस्त भएर मान्छेहरूले आशा पाउँछ भन्ने छैन। आशाले प्रशस्त नहुँदा पनि साहससँग एउटा महिमित जीवन जिउनलाई सधैँ प्रेरणा दिन्छ। दोस्रो कुरा पावलले प्रार्थना गर्छ, उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीले जान्न सक। अनि त्यही 18 पदमा उनले यसरी लेख्दछन्, कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीले जान्न सक। अघि मैले तपाईँलाई भने मुख्य फ्रेज जुन छ त्यो रिपिटेड फ्रेज चाहिँ त्यही नै हो। त्यो चाहिँ हो कीवर्ड भन्छु, की फ्रेज चाहिँ द्याट यु मे नो, ताकि तिमीले जान्न सक। अनि पावलको दोस्रो प्रार्थना चाहिँ छ, उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो। जुन उत्तराधिकार परमेश्वरले जुन त्यो इन्हेरिटेन्स भन्छ होइन, जुन सम्पत्ति, जुन कुराको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भयो, ख्रिस्टमा हाम्रो जुन धनाढ्यता छ, ख्रिस्टमा जुन हाम्रो परमेश्वरले जुन आत्मिक धनाढ्यता हामीलाई दिनुभएको छ, त्यो कुरालाई तिमीले बुझ्न सक। पावलको लाइफ चाहिँ तपाईँले याद गर्नु, दमस्कसमा जब पावलको जीवन जुन ख्रिस्टसँगको इन्काउन्टरमा, ख्रिस्टसँगको उनको जम्का भेटमा उनको लाइफ चेन्ज भयो। उनी त ख्रिस्ट विरोधी थिए, क्रिस्चियनहरूलाई सताउनको निम्ति उनले चाहिँ सरकारबाट अनुमति लिएर दमस्कसमा जाँदै गर्दा उनले स्वर्गीय दर्शन पाए र पावल त्यहाँ लडे। अनि त्यो दर्शनमा यीशु ख्रिस्ट बोल्नुहुन्छ पावलसँग। तपाईँले याद गर्नुहुन्छ, ख्रिस्ट विरोधी मान्छे, क्रिस्चियनहरूलाई मार्ने अनुमति लिएर हिँडेको मान्छे कसरी ख्रिस्टको सेवक भए त? त्यही पावल हो, जिउनु ख्रिस्ट हो, मर्नु लाभ हो भन्छ। म मेरो जिन्दगीलाई कुनै मूल्यको सम्झिँदैन भन्छ। कसरी यो प्रकारको स्पिरिट उनीभित्र आयो? एउटै हो, उनले ख्रिस्टमा भएको त्यो अथाह सम्पत्तिलाई उनले बुझ्न सके। त्यो स्पिरिचुअल त्यो रिचनेस, आत्मिक धनाढ्यतालाई उनले बुझ्न सके। ख्रिस्टले उनको लागि के गर्नुभयो त्यो कुरालाई उनले बुझ्न सके र उनको भविष्य कहाँ हो त्यो कुरा उनले बुझ्न सके। ख्रिस्टमा जति पनि आशिषहरू परमेश्वर राखिदिनु भयो त्यो कुरालाई उनले बुझ्न सके। अनि त्यसो कुरा पावलले प्रार्थना गर्छ, उहाँको असीम शक्तिको महानतालाई तिमीले जान्न सक। त मेजर गर्न नसकिने इमेजरेबल ग्रेटनेस अफ हिज पावर, वर्णन गर्नै नसकिने, नाप्नै नसकिने, नेपालीमा चाहिँ असीम सम्पत्ति भनेको छ, अङ्ग्रेजीमा चाहिँ त्यो नाप्नु नसकिने भनेको त्यो उहाँको महान ग्रेटनेस अफ हिज पावर, नाप्न नसकिने त्यो महान र असीमित चाहिँ शक्तिलाई तिमीले जान्न सक। अनि त्यो शक्ति जसले येशू ख्रिस्टलाई मरेकोबाट जीवित पार्नुभयो, जै शक्ति जसबाट येशू ख्रिस्ट पुनरुत्थान हुनुभयो, अनि त्यो शक्ति तिमीले जान्न सक। जुन शक्तिले येशूलाई मरेकोबाट जीवित बनाउनु भयो, यही शक्तिले उहाँमा विश्वास गर्नेको निम्ति एक दिन पुनरुत्थान हुनेछ। यसमा प्रियहरू, पावल यो तीनवटा कुराको निम्ति प्रार्थना गर्छन्। तिमीहरूको बोलावटको आशालाई तिमीले जान्न सक र तिम्रो महिमी सम्पत्ति के हो ख्रिस्टमा, त्यसलाई तिमीले बुझ्न सक। र अन्तिम चाहिँ हो असीम शक्तिको महानतालाई तिमीले जान्न सक। अघि मैले भने पावलले कहिले पनि भौतिक कुराको निम्ति जोड दिएर कहिले पनि प्रार्थना गरेका छैनन्। उनी ख्रिस्टमा यति धेरै डुबे कि उनको आत्मिक कुराहरू बाहेक उनले केही कुरा देख्नै सकेनन्। उनी ख्रिस्टको प्रेममा यति धेरै डुबे, आत्मिक कुराहरू यति धेरै उनले पत्ता लगाए। ख्रिस्टमा भएको त्यो महान सम्पत्तिलाई जब उनले बुझ्न थाले, उनलाई संसारको भौतिक कुराहरू चाहिँ फिका लागेर जान थाल्यो। यसको रोमीको 8 अध्यायको 18 पद म यहाँको लागि पढ्न चाहन्छु है त। पावलले जब यो असीम सम्पत्तिलाई देखे, बुझे, उनले संसारको कष्टहरू पनि केही जस्तो लागेन उनलाई। रोमी 8:18 पावलले यसो भन्छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। जुन महिमामा
परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। त्यो कुरा सम्झेर त मेरो जीवनका कष्टहरू मलाई केही जस्तो लाग्दैन। दाजुभाइ दिदीबहिनी, ख्रिस्टमा भएको त्यो ग्लोरीलाई, त्यो महिमालाई र महिमी सम्पत्तिलाई जब हामी बुझ्दछौँ, प्रियहरू, संसारका सबै कुरा हाम्रो लागि फिका लाग्दछ। हामीले माया गरेका भौतिक कुराहरू पनि हाम्रो लागि फिका लाग्दछ। हाम्रो जिन्दगीले चाहेका सबै कुराहरू हामीले प्राप्त गरेनौँ भने पनि हामी कहिले निराश हुँदैनौँ। एकजना भाइले यो हप्ता मलाई एकदम धेरै उहाँ निराशा पनि हुनुभयो। अनि उहाँले सन्तान खोज्नु भएको थियो, सन्तान को कारण नभएको कारणले गर्दा उहाँ एकदम धेरै फ्रस्ट्रेट पनि हुनुभयो। र कतिजनाले चाहिँ आफ्नो कामहरू गुमेको कारण एकदम धेरै निराशा कुरा लेख्नुहुन्छ। एकजना भाइले आर्टिकल लेख्नु भएको थियो, सायद म अब सेवकाईमा हुँदिनँ होला, किनकि मेरो आर्थिक कुराको जुन डमाडोल भएर गयो, म त्यो कारणले गर्दाखेरि चाहिँ अब सायद सेवकाईमा फर्कन सक्दिनँ होला। धेरैजनाले यो कुराहरूको बारेमा चिन्ता गर्नु स्वाभाविक पनि हो। तर प्रियहरू, हामीलाई परमेश्वरले जुन आशामा बोलाउनु भयो र जुन महिमी सम्पत्ति हामीलाई उहाँले दिनुभयो, अनि त्यो महान असीमित उहाँको शक्ति जो उहाँले हामीलाई दिनुभएको छ, जब यो कुरालाई हामीले अनुभव गर्दछौँ, यो कुरामा जब हामी गहिराइमा डुब्दछौँ, पौलको प्रार्थना यो कुरा तिमीले जान्न सक। अनि यो कुरा जब तपाईँहरू जान्दछौँ प्रियहरू, हाम्रो जीवनका अरू सबै कुराहरू हाम्रो लागि फिका भएर जान्छ। अनि हामीले आत्मिक चस्माले संसारलाई देख्दछौँ। अहिले चाहिँ हामी चाहिँ आफ्नो संसारको चस्माले बाइबललाई हेर्दैछौँ। अहिलेसम्म चाहिँ क्रिस्चियनहरूले चाहिँ जहिले पनि हामी हाम्रो जीवनको जीवाईहरू, हाम्रो लाइफलाई हामी यसरी हेर्दछौँ, संसारको चस्माबाट हामी बाइबललाई हेर्नु खोज्छौँ। हाम्रो लाइफलाई, हाम्रो जीवनलाई संसारको चस्माबाट हेर्न खोज्छौँ। अनि हाम्रो जीवन चाहिँ संसारको चस्माले हेर्दा भद्रकोल देख्दछ, किन हाम्रो छिमेकीले गरेको प्रगति देखेर हाम्रो मनले त्यही भन्छ। अनि यो चस्माले हेर्दाखेरि हामीलाई त्यस्तो लाग्छ। तर प्रियहरू, जब हामी ख्रिस्टको दृष्टिबाट, ख्रिस्टको आँखाले, ख्रिस्टको चस्माबाट, जब हामी आत्मिक चस्माबाट हेर्दछौँ प्रियहरू, हामीले ख्रिस्टमा भएको त्यो धनाढ्यतालाई र हामीलाई दिनुभएको उहाँको महान शक्तिलाई र हामीलाई दिनुभएको त्यो महान आशालाई जब देख्दछौँ प्रियहरू, हामीलाई भौतिक कुराले कहिले निराशा बनाउने छैन। हाम्रो जीवनका कष्टले पनि हामीलाई निराशा बनाउने छैन। हामी जहिले पनि जिन्दगीमा जहिले पनि एक्साइटेड हुनेछौँ। पछि गएर पावलले 3 अध्यायमा पनि त्यसरी प्रार्थना गरेको छ। अनि तपाईँले 14देखि पढ्नु, पावलले यसरी लेख्छ, यसै कारण म पिताको सामने घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वी भएको हरेक नाउँको परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यतामा तिमीलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूमा बास गरून्। प्रेममा जरा गाडिएका र दरिलो भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। हेर्नुहोस्, सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा गर्न सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। ख्रिस्टको प्रेमलाई जान्न सक, उहाँको शक्तिलाई जान्न सक। अनि त्यसपछि पावलले विश्वमा परमेश्वरले भौतिक प्रतिज्ञा पनि गर्नुभएको छ। हेर्नुहोस्, विश्वमा उहाँलाई नै, जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको र चिताएको भन्दा ज्यादा गरी उहाँले हामीलाई दिनुहुन्छ। हामीले मागेको र हामीले चिताएको भन्दा पनि ज्यादा प्रशस्त मात्रामा उहाँले हाम्रो जीवनमा गर्नुहुन्छ। अनि तिनै परमेश्वरलाई पावलले 21मा लेख्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदै महिमा होस्। आमेन। अनि प्रियहरू, परमेश्वरले, मेरो पनि यही प्रार्थना छ यहाँ सबैलाई, परमेश्वरले पावलको जस्तै त्यो माग्ने प्रार्थनाको हृदय प्रभुले दिनुभएको होस्। हामीले जीवनमा थुप्रै कुरा माग्यौँ होला, आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि, अरूहरूको लागि। तर हामीले यदि आफ्नो लागि प्रार्थना गर्नु पर्यो भने के हामीले पावलले जस्तो भन्न सक्छौँ कि तपाईँको बोलावटको आशालाई म बुझ्न सकौँ, तपाईँमा मलाई दिनुभएको त्यो महिमी सम्पत्तिलाई म जान्न सकौँ र तपाईँको असीमित शक्तिलाई मैले थाहा गर्न सकौँ। दाजुभाइ दिदीबहिनीहरू, आज यो साँझ यहाँबाट फर्कँदै गर्दाखेरि कतिजना अमेरिका बिहानी हुनुहुन्छ, यो सेवाबाट तपाईँ छुटेर जाँदै गर्नु हुँदाखेरि चाहिँ तपाईँले जीवनमा सायद धेरै कुरा माग्नु भयो होला, तर एउटा निर्णय बोकेर हामी जान सकौँ, त्यो चाहिँ हो हाम्रो बोलावटको आशालाई हामीले बुझ्ने प्रभुले हामीलाई ज्ञान दिनुभएको होस्। ख्रिस्टमा हाम्रो कति धेरै धन
ख्रिस्टमा हामीलाई उहाँले राखिदिनु भयो। हामी उहिले त्यो गीत गाउँथ्यौँ, अहिले गाउँदैन। अहिलेको कन्टेम्पोरेरी सङ्गहरू आउँदैछ, अहिलेको जवानहरूले त्यति गाउँदैन होइन। उहिले ख्रिस्टमा सङ्गहरू हामी गाउँथ्यौँ, भजन 50हरू। अति दिन तपाईँले याद गर्नुहुन्छ त्यो खचाखच भयो बेथलेहेम गाउँ, सरायमा थिएन ख्रिस्टलाई ठाउँ भन्ने त्यो गीत उहिले हामी सानो हुँदा एकदम धेरै गाउँथ्यौँ त्यो गीतहरू होइन। तिम्रो त्यो अन्तरामा चाहिँ के लेख्छ, तिम्रो मेरो निम्ति ख्रिस्टले प्रशस्त धन साँचेका छन्, हाम्रो दुःख उठाएर अनन्त सुख साँचेका छन्। म एकदम सानो थिएँ त्यो बेला यो गीत गाउँदाखेरि चाहिँ, हाम्रो क्रिसमस सङ्ग गाउँदाखेरि चाहिँ। अनि यो गीत जहिले पनि कुन गीत गाउने भने चाहिँ म यही गीत छान्थेँ। सानो मलाई साह्रो मन पर्थ्यो कि तिम्रो मेरो निम्ति ख्रिस्टले प्रशस्त धन साँचेका छन् है, हाम्रो दुःख उठाएर अनन्त धन साँचेका छन्। यो चाहिँ एउटा स्पिरिचुअल सङ हो, यो चाहिँ आत्मिक गीत हो। अनि यो गीतभित्र चाहिँ हामीलाई एउटा सन्देश पनि छ र तपाईँहरू मेरो जीवनमा पनि हामीले यो कुरालाई बुझ्न सकौँ। मेरो यो प्रार्थना छ, हामीलाई परमेश्वरले जुन धन हाम्रो निम्ति राखिदिनु भयो त्यो धनलाई हामीले बुझ्न सकौँ। जुन महान असीमित शक्ति हामीलाई राखिदिनु भयो त्यसलाई हामीले बुझ्न सकौँ र बोलावटको आशालाई हामीले जान्न सकौँ। यदि यो 3 कुरा हामीले बुझ्यो भने प्रियहरू, हाम्रो जीवनमा आँधी बेर त आउँछै आउँछ होइन, समस्याहरू आइरहेको छ। हाम्रो जसको चुनौतीको सामना गर्नु परे तापनि हामी हरेस गर्ने छैनौँ। अब मेरो बाजेको उदाहरण तपाईँलाई दिएँ। उहाँ एउटा आशालाई बुझेको मान्छे, ख्रिस्टमा भएको धनलाई बुझेको मान्छे। उहाँलाई भौतिक रीतिले त्यस्तो चिन्ता भएन। उहाँले धरानमा आएर जमिन लिनुभएको थियो, उहाँको ब्रिटिस आर्मीबाट आएको पैसाबाट उहाँले धरानमा जमिन लिनुभयो। त्यही बेला 2.5-3 कट्ठा जमिन लिनुभएको थियो। अनि पछि म गएँ धरान, जाँदाखेरि चाहिँ उहाँले आधा जमिन चाहिँ चर्चलाई दिइसक्नु भएछ। मेरो बाजेले जुन चर्च अहिले छ 1968मा त्यो चर्च उहाँले बनाउनु भयो। त्यो चर्चको आधा जमिन चाहिँ मेरो बाजेले दिनुभएको, उहाँले ब्रिटिस आर्मीमा कमाएको पैसाले किनेको जमिन। उहाँको लागि त्यो सम्पत्ति ठुलो कुरा थिएन, किनकि त्यो आशामा बोलाएको मान्छे, बोलावटको आशालाई बुझेको मान्छे चाहिँ त्यो भौतिक कुराहरूमा त्यो 1 आना जमिन 2 आना 2 कट्ठा जमिनको लागि झगडा गरेर बस्दैन। हिजो कतिजना विश्वासीहरू 1 कट्ठा जमिनको विषयमा झगडा गर्नेहरू पनि छन्, मुद्द मामिला भएर दाजुभाइको बिचमा बोलचाल बन्द गरेको हुन्छ। तर तपाईँले बोलावटको आशालाई बुझ्नुभयो भने नि प्रियहरू, तपाईँलाई ती कुराहरू तपाईँको लागि सानो कुरा लाग्छ। तपाईँ मेरो जीवनमा आउने चुनौतीहरू पनि हाम्रो लागि सानो हुन्छ। यसकारण फिन्नी भन्ने व्यक्तिले उनको किताबमा के लेख्यो, जब म परमेश्वरको अनुग्रह, परमेश्वरको महानतालाई, जब उहाँको अनुग्रहलाई सम्झन्छु, त्यो ठुलो परमेश्वरको अनुग्रहको पहाडमा मेरो जिन्दगीका चुनौतीहरू चाहिँ सानो बालुवाको कण जस्तै मात्रै देख्छु भन्छ। त्यो अनुग्रह परमेश्वरको कृपालाई जब म हेर्दछु, त्यो कृपाको पहाडलाई जब म हेर्दछु, परमेश्वरले मेरो लागि के गर्नुभयो भन्ने जब म त्यो कृपालाई बुझ्न खोज्छु, त्यो कृपाको पहाडभित्र मेरो जीवनका जिन्दगीका समस्याहरू त सानो बालुवाको कण जस्तै देख्छु भन्छ। तर कतिजनाको जीवनको चुनौती चाहिँ पहाड छ, उहाँको अनुग्रह चाहिँ सानो बालुवाको कण जस्तै मात्रै छ। तर प्रियहरू, परमेश्वरको कृपा कति ठुलो छ। तपाईँ मेरो चुनौती र मेरो जीवनका समस्याहरू त त्यो उहाँको महान कृपाको पहाडमा उभिएको सानो बालुवाका कण जस्तै मात्रै छन्। यसका प्रियहरू, त्यो कृपालाई हामीले बुझ्न सकौँ, परमेश्वरको त्यो महानतालाई, उहाँको आशाको बोलावटलाई हामीले बुझ्न सकौँ। मेरो यही प्रार्थना छ, परमेश्वरले हामीलाई यी दिनहरूमा यही कुरा बुझ्न दिनुभएको होस्। हाम्रो जीवनको प्याराडाइमहरू, आयामहरू पनि परिवर्तन भएर जानेछन्। जीवनको पर्सपेक्टिभ र जिन्दगीमा जिउने तरिकाहरू पनि फरक भएर जानेछ, उद्देश्यहरू फरक भएर जानेछ। हामी निराशामा डुब्ने छैनौँ, तर हामी आशा बोकेर हिँड्नेछौँ र संसारलाई आशाको बिउ छर्नेछौँ, जुन आशाको कारण चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। गड ब्लेस यु अल। थ्याङ्क यू सबैलाई। गुड नाइट एन्ड जय मसीह।